नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा पर्यटकीय क्षेत्रको अवस्थाको विषयमा रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि काठमाडौँको एकदमै चर्चित सहरको रूपमा ठमेललाई लिने गर्छौँ। ठमेल एउटा पर्यटकीय नगरी पनि हो। ठमेलमा स्वदेशी त्यसै गरी विदेशी पर्यटकहरू आउन आतुर हुन्छन्। घुम्नको लागि, खानको लागि, रमाउनको लागि ठमेलमा पर्यटकहरू आउने गर्दछन्। तर ठमेलमा यति बेला कोरोनाको कहरको प्रभाव प्रत्यक्ष परेको छ र व्यवसायीहरू यति बेला मारमा परेका छन्। सहज रूपमा उहाँहरूले व्यापार व्यवसायहरू सञ्चालन गर्न सक्नु भएको छैन। त्यसमा पनि रात्रिकालीन व्यवसाय भने सरकारले सञ्चालन गर्न नदिएपछि उहाँहरू केही दिन पहिले आन्दोलनमा पनि उत्रिनु भएको थियो। के छ त ठमेल व्यवसायीहरूको अहिलेको पछिल्लो अवस्था र पर्यटन क्षेत्रको वर्तमान अवस्था लगायतका विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ बद्री प्रसाद तिमसेना। उहाँ ठमेल पर्यटन विकास परिषदका सचिव पनि हुनुहुन्छ। सर, स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। के गर्दै हुनुहुन्छ आजभोलि? हामी अब के गरौँ भन्ने खासै केही गरौँ भनेदेखि केही गरौँ कुराहरू पनि छैन। केही कुरामा बिजी छौँ भने हामी अब बिजी हुने अवस्था पनि छैन। केही पनि गर्नु भएको छैन? के पनि। तपाईँ एउटा व्यवसायी कसै यति धेरै फ्री हुनु हो त? एउटा व्यवसाय त व्यस्त हुन्छ नि त, व्यस्त जीवन हो व्यवसायीको त। त्यसमा ठमेल भनेको त निकै नै चहल पहल हुने, मान्छेको भिडभाड हुने, तपाईँहरूले त भ्याइ नभई हुन्थ्यो नि। सही हो। हामी बिजनेसम्यान भनेपछि सधैँ बिजी हुनेलाई नै बिजनेसम्यान भन्छन्। तर हामीमा चाहिँ जब यो कोभिड सुरु भयो त्यस पछाडि हाम्रो व्यवसाय चाहिँ एक किसिमले ठप्प जस्तै छ। त्यस अर्थले हामी बिल्कुलै फ्री छौँ। आफ्नो व्यवसायमा बिजी हुन पाएनौँ। यो समग्र विश्व नै यो महामारीको चपेटामा परेको कारणले हाम्रो यो नेपाल पनि यसबाट अछुतो रहन सकेन। त्यसले गर्दा हाम्रो व्यवसायका कुराहरू अहिलेको यो परिस्थितिमा बिल्कुलै चिर निन्द्रामा सुतिरहेको जस्तो हामीलाई लागिरहेको छ। सुस्त गतिमा छ। सुस्त गतिमा छ। सुस्त भन्दा पनि अझ सुस्त गतिमा छ। अब यो गति कहिले भ्युजिने हो, कहिले सुरु हुने हो, पहिलेको अवस्थामा कहिले चलायमान हुने हो। त्यसमा चाहिँ हामी अलि चिन्तित नै छौँ। जस्तो लगभग 10 महिना बिताइसकेका छौँ कोरोनाको कहरमा। त्यति दिनदेखिबाट बन्द रहेको पर्यटकीय क्षेत्र ठमेल भनौँ न। हजुर। तपाईँ पनि एउटा व्यवसाय हुन्छ, ठमेलको एउटा सचिव हुनुहुन्छ। हजुर। त्यो व्यवसाय सञ्चालन गर्नको लागि पहल प्रयासहरू केही गर्नुभयो त? धन्यवाद, तपाईँले सही प्रश्न राख्नुभयो। हामीले यो जुन ठमेल पर्यटन विकास परिषद र म त्यसको जिम्मेवार सचिव भएको नाताले जब कोभिड सुरु भयो त्यसभन्दा पछाडि हाम्रो नेपालमा चाहिँ चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। त्योभन्दा अगाडिको 2-3 महिना मानम जनवरी फेब्रुअरीदेखि पनि हाम्रो एक किसिमले अफ सिजन नै हो ठमेलमा। त्यहाँदेखिबाट कोभिड सुरु हुनुभन्दा अगाडि पनि तपाईँको चाहिँ 2 महिना 3 महिना अफ सिजनै भयो। त्यसले गर्दा यो 9 महिना मात्र नभइकन झन् हामीले त वर्ष दिनभन्दा माथिको समय, बढी समय पार गरिसक्यौँ, व्यतीत गरिसक्यौँ। र हामीले जुन किसिमले व्यवसायमा लगानी गऱ्यौँ तपाईँ हामी सबैलाई सर्वविदितै छ। जब हामी भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा जुन भिजिट नेपाल 2020 मनाउन गइरहेका थियौँ त्यसमा चाहिँ हामीले हाम्रो यो पर्यटन व्यवसायलाई गति दिनको लागि अब केही न केही हुन्छ। त्यसले गर्दाखेरि हामीले पर्यटन क्षेत्रमा लगानी गर्ने सिलसिलामा जति हामीले मानौँ एउटा दोकान भएकोले अर्को दोकान थप्ने, एउटा रेस्टुरेन्ट होटल भएको मान्छेले अर्को होटल रेस्टुरेन्ट थप्ने, त्यो योजनामा जानु। हजुर। थोरै लगानी भएको मान्छेले त्यसलाई चाहिँ डबल लगानी गर्ने, तपाईँको ऋण गरेर भए पनि लगानी गर्ने वातावरण सृजना भयो। र हामीले धेरै एक्साइटेड भएर
केही न केही हुन्छ भनेर हामीले लगानी गऱ्यौँ। फलस्वरूप यो कोभिडको कारणले हाम्रो व्यवसायमा चाहिँ एकदम विकराल अवस्था सिर्जना भयो। यस्तो भिजिट 2020 पनि रोकियो, त्यसपछि तपाईँहरू प्रत्यक्ष मारमा पर्नुभयो। योजना जस्तो डबल भन्नु पनि सानो दोकान हुन अर्को दोकान खोल्यो, सानो लगानी हुने अर्को लगानी थपियो, केही हुन्छ केही आशले गरेको थियो नि त। त्यसको सपनामा तपाईँहरू चुल्नुमा त डुब्नु भने त्यसमा नि कोरोनाको कहर एकातिर छ। तपाईँले भनिरहनु भएको छ ठमेलमा अझै पनि त्यो पसलहरू रेस्टुरेन्टहरू सञ्चालनमा आउन सकेका छैनन् भनिरहनु भएको छ। के छ अहिले यो अवस्था, के छ अहिले आजको दिनको अवस्था हेर्ने ठमेल पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन? खासै पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन र यसको लागि केही समय लाग्छ नै। हामीले एउटा ठमेल पर्यटन विकास परिषद, एउटा ठमेलभित्रको घरधनी र व्यवसायीको एउटा पुलको काम गर्ने एउटा संस्था हो। त्यसले गर्दा जब यो कोभिड सुरु भयो त्यसभन्दा पछाडि जब हाम्रो व्यवसायमा चाहिँ तपाईँको उतार चढाव आउने निश्चित भयो, त्यसले गर्दा ठमेलमा अरू क्षेत्रको तुलनामा हामीले चाहिँ धेरै भाडा तिर्न बाध्य थियौँ, भाडा तिरिरहेका पनि थियौँ। अब व्यापार नहुने सिलसिलाले गर्दाखेरि हामीले यो भाडाको लागि भाडा तिर्न नसक्दाखेरि हाम्रो व्यवसायहरू बन्द हुने अवस्था भयो र सकेसम्म हामीले घरधनीहरूलाई अनुनय विनयका साथ तपाईँहरूले सक्नुहुन्छ भनेदेखि भाडाको लागि केही न केही छुट दिनुभयो भनेदेखि व्यवसायीहरू विस्थापित हुनबाट रोकिन्छन् कि भन्ने अभिप्रायले हामीले ठमेल परिषदका उपाध्यक्ष भविश्वर शर्माको संयोजकमा घरभाडा समायोजन समिति तथा यो चाहिँ ठमेलको मात्रै कुरा भयो र समग्र पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूको ऐक्यबद्धतामा कोभिड-19 डिसास्टर एउटा समिति बनायौँ र त्यसले हामीले धेरै कामहरू गऱ्यौँ। घरबेटीहरूलाई चाहिँ हामीले अनुनय विनयका साथ तपाईँहरूले दिन सक्नुहुन्छ घरभाडा मिनाका कुराहरू, घरभाडा मिना पनि भनेनौँ हामीले, छुटको कुराहरू गऱ्यौँ। हामीले कति दिन सकिन्छ, हामीले यति नै दिनुपर्छ भनेर उहाँहरूलाई पोइन्टेड पनि गरेनौँ। हामीले 30, 40, 50, 60 को हाराहारीमा समग्र 50 को पेरिफेरीमा बसेर घर भाडा चाहिँ छुट दिन सक्नुभयो भनेदेखि पुराना व्यवसायहरू कम्तीमा पनि विस्थापित हुनबाट रोकिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि केही न केही छुट दिए जस्तो हुने र व्यवसायीहरूलाई पनि केही न केही पाए जस्तो हुने। हुन त व्यापारै नहुँदाखेरि हाम्रो व्यापारको सम्पूर्ण सोर्सहरू नै बन्द भएको अवस्थामा तपाईँको 20% भाडा तिर्न पनि गाह्रो हुन्छ, कहाँबाट लिएर आउने होइन। त्यसले गर्दा तथापि आधी भाडा छुट भयो भनेदेखि यो लामो समय त नजाला, 6 महिना 8 महिनाको कुराहरू थियो। यो छुटको विषयमा राहत पाए त व्यवसायहरूले? बिल्कुलै पाएका छौँ हामीले। 50% भन्दा माथिका व्यवसायहरूले भाडा छुट पनि पाउनु भएको छ र विद्युतको कुरा पनि आएको थियो नि, त्योभन्दा बढी छुट पनि पाउनु भएको छ। त्योभन्दा केही पर्सेन्टले कम छुट पनि पाउनु भएको छ। छुटै पाउनु नभएका घरधनीहरूले पनि छुट दिने कुराहरूमा चाहिँ एकदमै लोयल भएर जानु भइरहेको छ। जब हामीले यो भाडाको विषय उठाउँदाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था पनि सृजित भएको थियो र हामीले यो समय चाहिँ यति लामो नजाला, 6 महिना 8 महिना जाला भन्ठानेका थियौँ र अहिले वर्ष दिनभन्दा बढी जाने भइसक्यो र हामीलाई चाहिँ जुन आशा थियो अर्को 2020 त तपाईँको शून्य नै भइहाल्यो। अब यसले गर्दाखेरि 21 पनि खासै हुन्छ भन्ने चाहिँ हामीले सोचेका छैनौँ। त्यसले गर्दा सम्पूर्ण व्यवसायीहरू एकदम चिन्तित छन्। तथापि तर जुन उत्साहको साथ तपाईँले 2020 को लागि एउटा लगानी गर्नुभएको त्यो खुसी थियो, त्यो योजना थियो के होला भनेर। अब फेरि पनि त्यो उत्साह फर्काउनु पर्दैन व्यवसायहरूमा? जस्तो चिन्तित हुनुहुन्छ उहाँहरू, चिन्तामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, व्यवसाय धरापमा परेको छ, कतिपय विस्थापित हुने अवस्थामा पुगिसके भनिरहेको अवस्थामा तपाईँ एउटा ठमेल पर्यटन विकास परिषदको सचिव हुनुहुन्छ। ठमेलको संरक्षणको लागि, व्यवसायको हकितको लागि, उहाँलाई प्रोत्साहन गर्नको लागि यो संस्थाले केही काम गरेको छ? त्यस्तो योजना ल्याएको छ, लक्षित कार्यक्रम? सही प्रश्न सोध्नुभयो। हामीले जब घरभाडा समायोजनका कुराहरू गऱ्यौँ, घरभाडा समायोजनको कुराहरू गरिराख्दाखेरि हामी व्यवसायीहरूले
जब घरधनीहरूसँग एउटा अनुरोध गऱ्यौँ। अर्को प्रश्न के भयो भने घरधनीहरूले चाहिँ कसरी दिने त्यो भन्ने खालको कुरा पनि भयो र व्यवसायीहरूले पनि ऋण खोजेर लगानी गरेको अवस्था र घरधनीहरूले पनि ऋण नै खोजेर एउटा घर भएकोले अर्को घर बनाउनु भयो। त्यस्तै हामीले एउटा बिजनेस गऱ्यौँ। सबै समस्या भएको कारणले यसलाई सही निराकरण के हुन्छ त भन्ने सवालमा चाहिँ हामीले बैंक ब्याज दर मिनाको लागि ठुलो पहल गऱ्यौँ एउटा कुरा। अर्को कुरा विद्युत डिमान्ड शुल्कको लागि घचघच्याउन हामीले धेरै पहल गऱ्यौँ। अर्को कुरा तपाईँको इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग चाहिँ तपाईँहरूले सकेको छुट दिनुहोस् भनेर अर्को पहल गऱ्यौँ। हामीले पहल धेरै गऱ्यौँ। यसको साथसाथै हामीले पर्यटन क्षेत्र सम्बन्धित सम्पूर्ण संस्थाहरू तपाईँको नाटा, टान, हान, नारा यी सम्पूर्ण झन्डै 30-32 वटा सङ्घ संस्थाहरूको चाहिँ एकबद्धता गरेर हामीले चाहिँ एउटा ऊर्जा मन्त्रालयमा गयौँ डिमान्ड शुल्क मिनाको लागि। तपाईँको अर्थ मन्त्रालयमा भयो त मिना भयो डिमान्ड शुल्क विद्युत। दुःखको कुरा सचिताजी, हाम्रो यो देशमा सहजै कुनै पनि कुराहरू प्राप्त भएका इतिहासहरू छैनन् र हामीले केही कुराहरू प्राप्त गर्नको लागि कुनै न कुनै आन्दोलन नगरिकन सहजै प्राप्त भएका रेकर्डहरू छैनन्। केही प्राप्त गर्नको लागि कुर्सी मुढा टेबल भाँच्नै पर्ने हेर्नुहोस्, क्षति हुनै पर्ने हेर्नुहोस्, आन्दोलन गर्नै पर्ने हेर्नुहोस्। हामीले नचाहेर पनि हामी व्यवसायीहरू कुनै रहरले सडकमा उत्रिएका छैनौँ होइन। त्यसले गर्दाखेरि कुनै आन्दोलन नगरिकन सुनवाई नहुने। अहिले ठमेलमा कतिजना व्यवसायी हुनुहुन्छ? हामी ठमेलमा एउटा कुरो हजुरलाई म भन्छु, ठमेल कसरी बुझिन्थ्यो भनेदेखि पहिला काठमाडौँ गेस्ट हाउस वरिपरिको एरियालाई ठमेल भन्न ठानिन्थ्यो। अहिले यो ठमेल परिभाषा अलिक फरक छ। अहिले परिभाषा अलिक फरक छ। तपाईँको टुरिज्म सम्बन्धी सम्पूर्ण सामानहरू बेच्ने एरियालाई हामी ठमेल भन्छौँ। तर यो अहिले ठमेल एक्सपान्ड भएको छ। तपाईँको यता स्वरूपमा परिवर्तन भयो, ठमेलको स्वरूपमा परिवर्तन भएको छ, ठुलो भएको छ। जुन पहिला हामीले काठमाडौँ गेस्ट हाउस वरिपरिकोलाई ठमेल भनेर चिन्दछौँ भने तपाईँको अहिले यता नरदेवी साइडदेखिबाट तपाईँको उतापट्टि पक्नाझोल, कालधारा साइड, तपाईँको यता सरस्वती कलेज अगाडिदेखिबाट तपाईँको यता आएर चाहिँ कान्तिपथ निर्वाचन आयोग पछाडिसम्मको यो ठुलो एरियालाई अहिले हामी ठमेल भन्दछौँ। र यसमा तपाईँको झन्डै लगभग 10,000 भन्दा बढी व्यवसायीहरू हुनुहुन्छ। झन्डै 2,000 जति घरधनीहरू हुनुहुन्छ। त्यसले गर्दा अहिले हाम्रो परिषदमा मेम्बर हुने सङ्ख्या मात्रै तपाईँको 1800 भन्दा बढी छ। सुरुमा तपाईँको यही संस्थामा 100-150 भन्दा हुनुहुँदैन थियो। हामीले बिस्तारै यो सदस्यतालाई चाहिँ वृद्धि गर्ने क्रममा लागिरहेका छौँ। जब मेरो फर्स्ट इन्ट्री लास्ट टाइम भयो यो परिषदमा, त्यो बेलामा जम्मा 800 जना थिए। हामीले अहिले 1000 जना 1100 जना चाहिँ मेम्बरहरू बनाएका छौँ। टोटलमा 1800-1900 को पेरिफेरीमा सदस्यहरू हुनुहुन्छ। हामीले यसलाई चाहिँ अझ सबै घरधनी सबै व्यवसायीहरूलाई चाहिँ परिषदको मेम्बर हुनुपर्छ। जस्तो भन्नुभयो ठमेललाई चाहिँ एउटा गेस्ट हाउसको रूपमा चिनिन्थ्यो, बुझिन्थ्यो, त्यसो लिन्थ्यो। अब ठमेललाई हामीले कसरी चाहिँ रूपान्तरण गर्दैछौँ, कसरी चिनाउँदैछौँ अबको दिनमा? जुन दृष्टिकोणले ठमेललाई हेरिन्छ त्यो दृष्टिकोणमा अलिकति फरक हुनुपर्छ। किनभनेदेखि ठमेल भनेपछि अलिकति उत्तेजित भिड मात्रै हुन्छ, अलिकति त्यस्तै यौनजन्य गतिविधिहरू हुन्छ। जस्तै बेलुका 8 बजे लागेपछि ठमेलतिर गएपछि तपाईँको चाहिँ अलि फ्यामिली इन्भाइरोमेन्ट हुँदैन भन्ने जस्तो एउटा कन्सेप्ट छ नि। त्यो डर त्रास असुरक्षित छ भन्ने खालको कुरो थियो। एउटा नराम्रो मान्छे मात्रै जान्छ भन्ने त्यो एउटा संस्कार थियो। त्यो संस्कार थियो, त्यो सोच थियो। त्यो बिल्कुलै निराधार सोच हो। एकाध काहीँ कतै त्यस्तो परिस्थिति पनि हुन सक्छ। तर हामीले जुन परिषदको पहलमा यस्ता खालका गतिविधिहरू, यौनजन्य क्रियाकलापहरू रोक्नको लागि हामीले भरमग्दुर प्रयास गरेका छौँ र गर्छौँ पनि। ठमेललाई हामीले कसरी एउटा व्यवस्थित ठमेल गर्ने, कसरी मर्यादित ठमेल बनाउने, कसरी सुरक्षित ठमेल बनाउने, यो ठमेलको सौन्दर्यलाई कसरी कायम राखिरहने, त्यसले गर्दाखेरि हामी
यो ठमेलको समग्र विकासको लागि एकदमै लागि परेका छौँ र हामीलाई घरधनी व्यवसायहरूको सपोर्ट छ। हामी आउँदा दिनहरूमा पनि धेरै राम्रो कामहरू गर्दै जाने नै छौँ। शिक्षित ठमेलको रूपमा तपाईँ विकास गर्दै हुनुहुन्छ। सही भन्नु। शिक्षित सभ्य ठमेलको रूपमा। सभ्य ठमेल। त्यसको लागि त पूर्वाधारको कुराहरू हुन सक्ला, त्यहाँ शिक्षित व्यापार व्यवसायहरूको संलग्नता चाहिने होला। तपाईँ जस्तो जुन परिषद एउटा गठन भएको छ नि त, यो गठन भइसकेपछि यसले ठमेललाई कसरी अगाडि बढाएको छ? धेरै कुरामा परिवर्तन ल्याएको छ। मैले त्यो ठमेलको ब्युटिफिकेसनकै कुराहरू जोड्दैछु। हामीले गत वर्ष एउटा ठमेलको यो जुन तारहरू व्यवस्थापन गर्ने सम्बन्धमा हामीले सञ्चय कोष अगाडिदेखिबाट तारहरू जुन सुरुदेखिको अवस्थादेखिबाट झुन्निएका तारहरू तपाईँको एउटा पोलमा 50 केजी 60 केजीको त्यो जुन लोडले पोल नै ढल्किएको अवस्था त्यो एउटा प्लानिङ अनुसार घरहरू नभएको कारणले अव्यवस्थित देखिएको पनि हो। यसले हामीले यसको ब्युटिफिकेसनलाई कायम गर्नको लागि यी सम्पूर्ण फोहोर युजलेस तारहरू तपाईँको 80% भन्दा बढी युजलेस तारहरू हामीले निकाल्ने काम गऱ्यौँ, सफा गर्ने काम गऱ्यौँ। अनि होटेल होर्डिङ बोर्डहरू निकाल्ने क्रममा थियौँ। संयोगवश कोभिड सुरु भयो र अनि हाम्रो एउटा सानो संस्था अलिकति फन्डको पनि प्रब्लम भयो। त्यसले गर्दा हाम्रो जुन एउटा लक्ष्य थियो पुरै ठमेल क्लिन गर्ने, त्यसमा तपाईँको 50% भन्दा बढी हामीले सफा गर्न सक्षम भयौँ। र आउँदा दिनहरूमा हामीले यो बाँकी रहेको यो तारहरू व्यवस्थापन गर्ने कुराहरू, होर्डिङ बोर्डहरू व्यवस्थापन गर्ने कुराहरू हामी गर्नेछौँ। र हामीले यो ठमेलको ब्युटिफिकेसनलाई कायम राख्नको लागि, सुन्दरता वृद्धि गर्नको लागि ठमेलमा जथाभावी होटलहरू खुलेका छन्, मदिराहरू त्यत्तिकै बेचिएका छन्, फोहोर त्यत्तिकै छ, मान्छेहरू त्यस्तै खालका छन्। कसरी सुधार्नुहुन्छ ठमेललाई? होइन, यसको लागि तपाईँले भने जस्तै कुराहरू अरूको सोच थियो। ठमेलमा तपाईँलाई म आमन्त्रण गर्न चाहन्छु, एकफेरि ठमेल घुम्नुहोस्। तपाईँले अहिले जुन कुराहरू भन्नुभयो त्यो जस्तो ठमेल छैन। ठमेल एकदम सुन्दर छ, शान्त छ। तपाईँ एउटा हामी युरोप अमेरिका घुम्न गएका छौँ। अब युरोपीय मापदण्ड अनुसार ठमेललाई हामीले लानको लागि भरमग्दुर प्रयास गर्नेछौँ। यसको लागि समय लाग्छ र हामीले ठिक छ सबै कुराहरू एकैचोटि हुँदैन, कुनै पनि विकास गर्नको लागि यसलाई टाइम चाहिन्छ। हामीले सुरुवात गर्दैछौँ। ठमेलको सौन्दर्यलाई राम्रो ठमेल, हाम्रो ठमेल, मर्यादित ठमेल कसरी बनाउने भन्ने अभिप्राय लिएर हामी रातो दिन खटिरहेका छौँ। र हाम्रो आफ्नै बिजनेस छ। बिजनेसलाई छोडेर पनि हामीले एउटा परिषदको माहौल बनाएर ठमेलमा चाहिँ एउटा जुन अभियान चलाएका छौँ। ठमेललाई चाहिँ तपाईँको हामीले केही समय अगाडि समाचारमा पनि आएका थिए, विदेशी पर्यटकहरू ठमेलमा मारिएका, हिंसामा परेको यस्तो घटनाहरू घटेका थिए नि। अब त्यस्तो घटना घट्छ कि गर्दैन? ठमेल मर्यादित भइसक्यो हो? हामी ठमेल सुरक्षित छ? एकदमै छ। पर्यटकको लागि हामी एकदमै त्यसैको लागि एकदमै लागि परेर हिँडिरहेका छौँ। एकाध घटनाहरू घटेका छन्, म यसलाई स्वीकार्नुपर्छ। किनभने एउटा विदेशी महिला पर्यटक हिंसामा परेको, लुटपाट भएको, हत्या भएको, ठमेलमा त्यस्तो घटनाहरू भएको छ नि त? त्यस्तो घटनाहरू भएको छ, हामी यसलाई स्वीकार्छौँ। अहिले पनि रात्रिकालीन जुन व्यवसायमा ठमेल विभिन्न खालका हत्या, हिंसा, लुटपाट, असुरक्षाका कुराहरू, पुलिसले त्यहाँ जानुपर्ने केसहरू त समाचारमा हामीले त पढिरहेका छौँ नि। किन हुन्छ? सही हो, त्यस्तो एकाध घटनाहरू कहीँ घटिरहेको पनि छ। हामीले कुनै पनि घटना घट्नु अगाडि कहीँ पनि थाहा हुँदैन, घटना घटिसकेपछि थाहा हुन्छ। त्यसको लागि त तपाईँहरूले एउटा मापदण्ड, होटल व्यवसाय कसरी सञ्चालन गर्ने, ग्राहकलाई पनि त्यो सिस्टममा कसरी बसाल्ने, एउटा व्यवसायको सिस्टम हुन सक्ला, अतिथिलाई कसरी सम्मान गर्ने। सही हो, तपाईँले सही प्रश्न उठाउनु भयो। यसको लागि हामी एकदमै लागि परेर हिँडिरहेका छौँ। लागि पर्दा पनि कुनै बेला घटना घटिहाल्छ, तर हामीले टाइममा पुगेर त्योभन्दा बढी रूप नआओस् भन्नको लागि खटिरहेको अवस्था छ। हामीले सकेसम्म यसलाई हामीले मिनिमाइज गर्दैछौँ, घटनाहरू नघटोस् भन्दैछौँ। परिषदको उद्देश्य पनि त्यही त हो नि? त्यही त हो। तपाईँको परिषदको उद्देश्य नै ठमेलको ब्युटिफिकेसन, ठमेलको सभ्यतालाई कसरी जोगाउने, ठमेललाई तपाईँको आज
नेपाल भनेर चिन्दैनन् तर ठमेल भनेर विदेशीहरूले चिन्दछन्। त्यसले गर्दाखेरि हामीले ठमेललाई हाम्रो यो सौन्दर्यलाई कायम राख्दै एउटा पारिवारिक वातावरणलाई कायम राख्दै नेपालको जस्तै यहाँले भन्नुभयो नेपालका विभिन्न ठाउँहरूलाई भन्दा पनि ठमेललाई बढी चिन्छन् विदेशीहरूले। कहाँ जाने घुम्न ठमेल भन्न जान्छन्। विदेशी स्वदेशी सबैजना ठमेल आइरहँदाखेरि उहाँहरूले ठमेलबाट के कुरा सिकेर जाने, के कुरा लिएर जाने भन्ने कुरा पनि प्रमुख हुन्छ नि त। ओहो ठमेल त यति राम्रो रहेछ, सुन्दरताको हिसाबले रहेछ, सभ्यताको हिसाबले, संस्कारको हिसाबले, होइन त्यहाँको खानपानको हिसाबले। मैले सुरक्षामा त कुरा गरिनँ, त्यहाँ ग्राहकलाई गर्ने व्यवहार हुन्छ नि त। उहाँहरूलाई कसरी बसाउने, के खुवाउने, कस्तो बोली वचन गर्ने, कस्तो संस्कार, कस्तो उहाँहरू आउँदा कुन वेशभूषामा उपस्थित हुने, त्यो पनि सिक्न जरुरी छ होला नि त व्यवसायहरूले। सही हो, सही हो। तपाईँको जब टुरिस्टहरू ठमेलमा आउँछन्, तपाईँको ठमेलमा हामी के चाहन्छौँ भने सबै नेपालमा पाउने कला, संस्कृति, सभ्यताको पहिचान ठमेलबाट पनि प्राप्त होस् टुरिस्टहरूलाई। तपाईँको नेपालमा घुम्न आउने टुरिस्टहरू 90% ठमेल नपुगेको हुँदैन। उनीहरूले नेपालको कला संस्कृति के छ भनेर तपाईँको बाहिर जति बुझ्दछन् त्यसको केही आभास ठमेलबाट पनि प्राप्त होस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि हामीले हाम्रो देखाउनु पर्ने कला संस्कृति, मानव तपाईँको हप्ता दिन 2 हप्ता को अन्तरालमा चाहिँ हामीले लाखे डान्सहरू, एउटा नेवारी परम्परा अनुसार, किनभने अब स्थानीयहरू बढी नेवार नै हुनुहुन्छ, त्यहाँको नेवारी एउटा वेशभूषा अनुसारको सांस्कृतिक नाचहरू भनौँ, त्यस्तो खालको कुराहरू देखाउने र तपाईँको होटेलमा रेस्टुरेन्टमा गेस्ट छिरिसके पछाडि त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, त्यहाँका स्टाफहरूलाई चाहिँ कसरी ट्रेनिङ दिने, त्यस्तो खालको कुराहरू धेरै ठाउँमा कसरी स्वागत गर्ने, कसरी सम्मान गर्ने, कसरी विदाई गर्ने हैन, यी सबै कुराहरू सिकाउन जरुरी छ नि त। त्यो कुराहरू सबै छ होला। नयाँ व्यवसायहरूले काहीँ कतै उदाहरण त एउटा दुईटाले नराम्रो काम गर्दाखेरि त आउँछ, असर पर्ने हो। तर समग्र ठमेलमा रेस्टुरेन्ट व्यवसायहरू, होटेल व्यवसायहरू, हामी व्यापारीहरूले टुरिस्टहरूलाई गर्ने एउटा सम्मान एकदम राम्रोसँग गरिएको हुन्छ। सबै मान्छे राम्रा हुँदैनन्, कोही मान्छेले नराम्रो गर्दाखेरि त्यसको असर देखिन्छ नै। तर सिस्टममा एउटा मेरुदण्डमा एउटा मापदण्डमा चल्यो भने दुर्घटना हुने सम्भावना कम हुन्छ। जस्तो कि तपाईँहरूले जसरी सिस्टम बसाल्नु भयो भने तपाईँहरू सिस्टममा चल्नुहुन्छ, सो त अर्को ग्राहक तपाईँको रेस्टुरेन्टमा छिर्यो भने उसले पनि सिस्टम पालना गर्छ नि त। सही हो, सही हो, सही हो। उसलाई सचेतना एउटा त हामीले त्यो एउटा दायरामा राख्न सक्छौँ नि त। बिल्कुल है। एउटा अफिसको जस्तो एउटा सिस्टम हुन्छ नि, एउटा होटल रेस्टुरेन्टको एउटा सिस्टम भयो भने त्यो होटल रेस्टुरेन्टको एउटा मर्यादित, व्यवस्थित, सभ्य देखिन्छ नि त। सही कुरा हो। हेर्ने दृष्टिकोणमा फरक हुन्छ नि त। अनि यो जस्तो ठमेलको मैले कुरा गरेँ, पर्यटन क्षेत्र कुरा गरौँ न, के छ अहिले अवस्था, अस्तव्यस्त? सही कुरा गर्नुभयो। हामी ठमेल विकास परिषदको, ठमेल पर्यटन विकास परिषदको सचिव, हामी ठमेल एउटा सानो एरिया मात्रैमा खुम्चिनु हुँदैन, फराकिलो बनाउँदै हुनुहुन्छ। फराकिलो बनाउँदैछौँ। भौगोलिक रूपमा ठमेल आफै पनि ठुलो ठमेल भइसक्यो अहिले। हामी ठमेलमा मात्रै नभइकन समग्र पर्यटन क्षेत्रको कुराहरूमा तपाईँको पोखरा, चितवन, लुम्बिनी हामीले त यी चिरपरिचित गन्तव्यको रूपमा छन्, सबैलाई सर्वविदितै छ। म यो बिजनेस प्लस टेलिभिजनमा छौँ। यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने ठमेल मात्र नभइकन होल नेपाल पर्यटन गन्तव्यको लागि योग्य छ। किनभने सम्भावना धेरै छ। म यही प्रोग्राम मार्फत भन्छु, म मेरो घर काभ्रे हो। तपाईँको एउटा बाहुबली झरनाले परिचित एउटा झरना छ, मेरो गाउँ नजिकै रोसी गाउँपालिकामा पर्दछ। यो 1 वर्ष अगाडिसम्म के पनि थाहा थिएन। एकजना बहिनी भाइ कुन चाहिँले टिकटक बनाएछन् त्यहाँ गएर, त्यस पछाडि यस्तो भाइरल भयो त्यो झरना। ल हेर्नुहोस्, अब त्यहाँ हामी दसैँ ताका यो लकडाउनमा हामी अलि लामै समय गाउँमा बस्यौँ र हामी त्यहाँ गयौँ, घुम्यौँ।
तपाईको एकदम नजिक छ तर बाटो पुग्न सकेको छैन, सुविधा पुग्न सकेको पर्यटक त्यहाँ कसरी पुग्ने, त्यसले गर्दाखेरि त्यो ठाउँमा पर्यटकलाई कसरी लाने। तपाईको त अब यो बाहुबली झरनाको नामले प्रख्यात भयो, एकदम सबैले बुझ्न थाले, त्यहाँ पुग्न पाए भए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा सबैको कन्सेप्ट भयो र मान्छेहरू तपाईको पार्किङ नभएको ठाउँमा गाडी हामी छिचोल्न नसक्ने अवस्थामा पुग्यौँ। हामी त्यसरी गयौँ, त्यसरी चाहिँ हामीले चाहिँ एउटा स्थानीय सरकार छ त त्यस्ता भनौँ न प्राकृतिक रूपले सुन्दर ठाउँहरू पर्यटकीय गन्तव्यहरूलाई चिनाउनको लागि स्थानीय सरकारले केही पहल गरेको छैन? सरकार छ, सही भन्नुभयो, म पनि यो देशको जनता, तपाईँ पनि, तर सरकार भइकन पनि हाम्रो यो सरकार चिर निन्द्रामा सुतिरहेको जस्तो लाग्छ मलाई। किनभनेदेखि मैले अघि पनि भने नि केही कुरो प्राप्त गर्नको लागि आन्दोलन नगरिकन हुँदैन, सडकमै आउनुपर्ने कुराहरू छ, तर यो सरकारको कुराले मात्रै विकास हुन्छ भन्ने किसिमको कुराले बस्यौँ भने हामी धेरै पछि पर्छौँ। हामीले नै विकास गर्नुपर्छ कि जस्तो हामीलाई लाग्छ। मेरो काभ्रेमा चाहिँ बाहुबली 2 मा जुन घटना एउटा प्रख्यात भयो, एउटा टिकटकमा आयो, सामाजिक सञ्जालमा व्यापक सबै हेर्न जान आतुर पनि भयो, कतिजना पुगे पनि होइन, कष्ट गरे पनि जानुभएको छ होइन, त्यहाँ पुग्नलाई धेरै आतुर हुन्थ्यो। स्वदेशी पर्यटक विदेशी पर्यटक पनि त्यहाँ आउनुहुन्थ्यो। त्यसो लागि तपाईँहरूको ठाउँबाट तपाईँ एउटा पर्यटकीय क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, पर्यटन क्षेत्रको सम्भावना कहाँ कहाँ खोजी गरेर हेर्नुभएको छ, आफ्नो गाउँठाउँमा भएका ती सम्भावनालाई अगाडि ल्याउनको लागि के पहल गर्नुभयो त? एकदमै गरिरहेका छौँ। हामी पर्यटन व्यवसाय भएको कारणले गर्दा तपाईलाई थाहा छ कि छैन, यो पर्यटन प्रमोसनको लागि एउटा त्रिशुली जलयात्रा कार्यक्रम गऱ्यौँ हामीले, यो करिब 4-5 वर्ष अगाडि। त्यो बेलामा आदरणीय झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँबाट झलनाथ खनाल प्रधानमन्त्रीले विदाई गर्नुभयो। तपाईको राफ्टिङ सुरु हुँदाखेरि केपी ओली कमरेडले चाहिँ सुरुवात गर्नुभयो र कुरिन्डारमा पुगेपछि माधव नेपालले इन्डिङ गर्नुभयो। त्यो बेलामा हामीले पर्यटन व्यवसायीहरूले 500 भन्दा बढी व्यवसायीहरू त्रिशुली जलयात्रामा लिएर गयौँ। त्यसले छुट्टै खालको मेसेज गयो टुरिस्टहरूमा र ओहो जलयात्रा गर्नुपर्ने रहेछ भनेर एउटा कन्सेप्ट भयो र विदेशी मात्र नभइकन आन्तरिक पर्यटकहरूको लागि पनि प्रमोसनको लागि प्रमोसन भयो। र अहिलेको कुराहरू तपाईलाई म यो जोड्न चाहन्छु कि हामी 1 वर्ष भयो टुरिस्टहरू त आएका छैनन्, अब भिसाहरू रद्द भए हैन, भिसाहरू रद्द भए, कति आउने थिए सबै बन्द भयो। तथापि हामीले आन्तरिक पर्यटनलाई अलिकति फोकस दिएर चाहिँ लागि पर्ने हो भनेदेखि केही न केही हाम्रो चाहिँ जीवनयापनमा सहजता आउँछ जस्तो मैले महसुस गरेको छु। किनभने हामीले ठमेलकै विषयको कुरा गर्दा पनि हो एक किसिमले ठमेलको भाडा महँगो छ, यथास्थितिमा पहिलाको जस्तो भाडा तिर्न हामी असक्षम छौँ। तथापि भाडा घटाएको खण्डमा, भाडा कम भएको खण्डमा हामीले आन्तरिक टुरिस्ट प्रमोसन गर्नको लागि हामीले जे पनि एउटा त्यस्ता प्याकेजका कार्यक्रमहरू सहुलियत रूपमा ल्याउन सक्छौँ नि त। जस्तो नेपालमा वर्षमा ठुला चाडपर्व हुने दसैँ, तिहार, तेइस हैन, हामीले जस्तो कि चैते दसैँ भन्छौँ, फागु पूर्णिमा भन्छौँ, होली हुन्छ, यस्तो पर्वहरूमा नेपालले त मनाइरहेका छन् नि फाटाफुट्टा रूपमा। यो पर्वमा पनि त्यस्ता पर्यटकीय प्याकेजहरू सहज रूपमा ल्याउन सक्छौँ नि त, सस्तो रूपमा। एकदमै सकिन्छ, त्यही कुरो गर्दै जस्तो शुक्रबार जोडीहरू कपालहरू घुम्न जानुहुन्छ, नगरकोट भयो, अब ठमेलमा घुम्न जानुहुन्छ, उहाँहरूको लागि हैन 1 हप्ते प्याकेजमा अलिक सस्तो रूपमा ल्याइदिनु भयो भने उहाँहरूको लागि सहुलियत हुन्छ। यसरी पनि आन्तरिक पर्यटन प्रबन्धन गर्न सक्छौँ नि त हामीले। बिल्कुलै सकिन्छ। तपाईको त्यसमा पनि हप्तामा 2 दिन बिदा दिने कुरा त सरकारले गरिसकेको पनि छ। त्यसले गर्दाखेरि शुक्रबार र शनिबार 2 दिनलाई चाहिँ हामीले पर्यटनको लागि घुम्नुपर्छ है, घुमौँ आफ्नो देश घुमौँ जुन अभियान छ नि, त्यसमा चाहिँ एउटा परिवारको लागि, एउटा कपालको लागि, एउटा साथीभाइ भेटघाटको लागि तपाईँले त्यो एउटा सानो प्याकेजमा त्यसरी पनि ल्याइदिनु भयो भने, त्यो अभियान सुरुवात गर्नुभयो भने आकर्षित हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। एकदम सही कुरा गर्नुभयो। प्याकेजको प्रोग्रामहरू बनाउने तपाईँको हर कुराहरूमा चाहिँ, अनि महिनामा चाहिँ एकजना उत्कृष्ट कुनै पनि मान्छेलाई एउटा उपहार स्वरूप एउटा केही मायाको चिनो प्रदान गर्ने त्यस्तो कार्यक्रम गर्ने, त्यसरी पनि हामीले आफ्नो देशको पर्यटकीय गन्तव्यलाई चाहिँ
उचाइमा पुर्याउन सक्छौँ जस्तो बिल्कुलै बिल्कुलै नयाँ ढङ्ग रचना ढङ्ग सोच्नु पर्यो के पर्यटकहरूमा तपाईँहरू भन्नुहुन्छ होटेल खोल्नुहुन्छ होइन त्यत्रो लगानी गर्नुहुन्छ तर रचनात्मक काम गरेको देखिया छैन के मान्छे त्यतिकै आउँदैन मान्छेको भिडभाड ल्याउनको लागि मान्छेलाई त्यहाँसम्म पुर्याउनको लागि त तपाईँहरूले पनि त्यो सहभागिताको लागि नयाँ रचना त गर्नु पर्यो नि त सही हो हामीले यसको लागि एकदमै लागि परेर काम गरिरहेका छौँ प्याकेजका प्रोग्रामहरू छन् तपाईँको जुन कन्सेप्ट ठमेलमा जे पनि महँगो हुन्छ भन्ने एउटा कन्सेप्ट त्यसलाई हामीले चिर्नको लागि एउटा क्वालिटी एउटा इन्भाइरोमेन्ट हर हिसाबले ठमेल अरू लोकल बजारभन्दा कम छैन अन्त पाए जस्तै सामान ठमेलमा पनि पाइन्छ अझ म त के भन्छु भनेदेखि अन्त नपाएको जुन एउटा गुणात्मक सामान क्वान्टिटीको हिसाबमा पनि ठमेलमा पाइन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि ठमेलमा म एउटा उदाहरण दिन्छु तपाईँ जब हामी असनचोकमा जान्छौँ इन्द्रचोक न्यु रोड जाने जुन मतलब जनताहरू हुनुहुन्छ त्यहीँबाट यतापट्टि त्यति नै डिस्टेन्स हो ठमेलमा किन आउन नसक्ने होइन त्यसले गर्दा हामीले प्याकेजका प्रोग्रामहरू ल्याउनु जरुरी छ आन्तरिक पर्यटनलाई हामीले जबसम्म प्रवर्धन गर्दैनौँ तबसम्म हामीलाई गाह्रो पर्छ जस्तो कि विदेशी स्वदेशी पर्यटकको लागि ठमेल त उपयुक्त होला मान्छेहरू त्यहाँ पुगुलान् होइन जस्तो कि न्यु रोड बजार भयो अन्य बजारमा सर्वसाधारण त किनमेलको लागि जानुहुन्छ त ठमेल बजार किन जानुहुन्न प्रश्न यो पनि छ नि त तपाईँहरूले सर्वसाधारण नागरिकलाई ठमेलसम्म किनमेलको लागि पनि पुर्याउन सक्नुभयो भने त अझ बढी ठमेलको वृद्धि विकास हुन्छ त्यही कुरो भन्दैछु म ठमेलमा क्वालिटी सामान पाइँदैन महँगो पर्छ किनभने ठमेलका व्यवसायहरू बढी भाडा तिर्न बाध्य छन् त्यस अर्थले पनि हामीले 2 टाइम्स 3 टाइम्स चाहिँ बढी तिर्न बाध्य हुन्छौँ त्यो भन्ने कन्सेप्ट छ त्यस कारणले चाहिँ जाँदैनन् हाम्रो त्यो कुरा सबै चिर्नको लागि ठमेल अरू क्षेत्रको तुलनामा सस्तो छ क्वालिटी प्रोडक्टहरू पाइन्छ भेराइटीहरू पाइन्छ तपाईले हस्तकलाका सामग्रीहरू भन्नुहोस् पश्मिनाहरू भन्नुहोस् ट्रेकिङ इक्विपमेन्ट भन्नुहोस् हामी स्वदेशी वस्तुहरू प्रदर्शन गरिन्छ त्यहाँ विशेष गरी तपाईले अन्त नपाउने सामानहरू ठमेलमा पाइन्छ भनेपछि किन ठमेलमा नआउने तर ठमेलको विषयमा त गलत प्रचार भएको छ नि त पुरा पहिलेदेखि नै ठमेलमा पैसा हुने मात्रै मान्छे जाने जसले किन्न सक्छ ठमेलमा त अलिकति भनौँ न त्यो हाम्रो सोचाइ नै सुरुवातदेखि नै गलत भयो के परम्परादेखि संस्कारै हाम्रो गलत भयो सही हो अब यसमा हामी रूपान्तरण गर्न जरुरी छ चेन्ज हुनु जरुरी छ हजुर त्यसले गर्दाखेरि ठमेल टाढाको गन्तव्य होइन ठमेल काठमाडौँको मुटु हो त्यसले गर्दाखेरि ठमेलमा जाउँ अन्त नपाउने इन्टरटेनमेन्ट ठमेलमा पाइन्छ स्वदेशी वस्तु पनि किन्न त्यहाँ पाइन्छ स्वदेशी वस्तुहरू पनि ठमेलमै बढी पाइन्छ प्राइसको हिसाबमा पनि ठमेलमा कति जनाले रोजगारी पाएका छन् अहिले ठमेलमा कुरा गर्ने हो भने अहिलेको कुरामा त अब सबैको रोजगारी गुमेको छ गुमेकै छ हैन त्यसले गर्दाखेरि तपाईको 50,000 भन्दा बढी मजदुरहरू जो होटल रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो हजुर उहाँहरूको त अब होटल रेस्टुरेन्ट नै बन्द भएको अवस्थामा रोजगार त युवा त विदेश पलायन हुने हो त्यो त राख्नु पर्यो अब ती युवाहरूलाई कसरी हामीले चाहिँ समेट्छौं फेरि त्यसले गर्दाखेरि हामीले 100% लाई रोजगारी दिन नसक्दा पनि 50% लाई दिन सक्यौं भने पनि एटलिस्ट 50% लाई रोजगारी दिन सक्यौं भने पनि ठमेलमा व्यापार व्यवसाय गर्ने ती व्यवसायीहरू अहिले विस्थापितै भएको विस्थापित संकटमै पर्या हो यो पेशा छोड्नु भयो बिल्कुलै विस्थापित भएको अवस्था छ अहिले मजदुरहरूको कुरा गरे अनि तपाईको हामी लगानीकर्ता एउटा सानो व्यवसायमा लगानी गरिरहेका छौं मेरो भन्नु पर्दाखेरि मेरो एउटा ट्रेकिङ पसल छ मेरो पश्मिना पसल छ जति ट्राभल ट्रेकिङका अफिसहरू सहज रूपमा चाहिँ आफ्नो पाक पर्ने घर उसमा सारेर चाहिँ काम गरिराख्नु भएको छ तर हामी व्यवसायहरूलाई मर्का परेको कुरा के भने हाम्रो सामान कहाँ लगेर सरकारले सरुतमा ऋण पनि ल्याएको थियो नि तपाईहरुको लागि मौद्रिक नीति ल्यायो त्यसले के राहत पाउनु भएन सही पोइन्टमा आउनुभयो यसको लागि हामीले धेरै मैले अघि पनि भने अर्थ मन्त्रालय धायौं ऊर्जा मन्त्रालय धायौं धेरै ठाउँमा हामी खट्यौं तर यो सरकारी स्तरको काम तपाई हामी एउटा निम्न वर्गको पहुँचमा हुँदो रहेनछ किन भन्नुहुन्छ भने हाम्रो अभियान भनेको निम्न वर्गीय मध्यम वर्गीय व्यवसायहरूको उत्थानको लागि हाम्रो यो अभियान हो
जब मौद्रिक नीतिमा तपाईँको 50 अर्ब लोन सहुलियत कर्जा दिने एउटा अर्थ मन्त्रालय घोषणा गर्यो, हामीले त्यहाँ विज्ञप्ति दिन पनि गयौँ, पाउने एउटा आश्वासन पनि दिने एउटा आश्वासन पनि पायौँ। तपाईहरु खुसी पनि हुनुभयो? हामी खुसी पनि भयौँ। तपाईँको एउटा सुरुमा लकडाउन हुनसाथ नेपाल टुरिज्म बोर्डले चाहिँ एउटा बिजनेस सर्वे भनेर एउटा 5 पृष्ठ लामो एउटा लिङ्क पनि पठाएको थियो। त्यसमा हामी सबैले भरेर फर्म भरेर पनि पठायौँ। ओहो सुलभ कर्जा पाउने भयो भनेर छुट्टै खुसी पनि थियौँ। र पछि गएर यस्तो खालको जुन कर्जा हाम्रो पहुँचमा हुँदो रहेनछ, जहाँ जसको कसले पाए त तपाईहरुको नाममा आएको त्यो सहुलियत ऋण कसले पाए? हामीहरूको नाममा भनेर कसरी भयो र? व्यवसायीहरूलाई दिने त भनियो नै, तर जो ठुला व्यवसायहरू हुनुहुन्छ, साना व्यवसायी परेन, साना व्यवसायहरू बिल्कुलै परेनन्। जो ठुला व्यवसायहरू हुनुहुन्छ, जसका तारे होटेलहरू छन्, तिनीहरूलाई पाए त्यो कर्जाहरू। हामी पछि एक फेरि बुझ्न गयौँ, झन्डै 200 जनाको हाराहारीले त्यो कर्जा पाएका छन् भन्ने खालको कुरा हो। हाम्रो व्यवसायहरू कसैले पनि पाएका छैनन्। कसले पाए त भनेर बुझ्दाखेरि के गरेका छन् तपाईहरुको लागि आजको दिनसम्म? बिल्कुलै गरेका छैन। के राहत पाउनु भएको छैन? बिल्कुलै पाएका छैनौँ। छुट पनि पाएका छैनौँ। सरकारी तर्फबाट के पनि पाएका छैनौँ। व्यक्तिगत निजी संस्था यस्ता संस्थाहरू गठन गरेर पहल प्रयास तपाईहरु आफैले गरिनु भएको छ? हामीले पहल प्रयास गरिरहेका छौँ। हाम्रो पहल प्रयास झन्नै वर्ष दिन होला। हेर्नुहोस् न, हामी त यसमा लागिपरेका छौँ। कहिले अर्थ मन्त्रालय दिएका छौँ, कहिले ऊर्जा मन्त्रालय दिएका छौँ, कहिले यता पर्यटन बोर्ड दिइरहेका छौँ। कस्तो खालको आश्वासन पाउनु भएको छ उहाँहरूबाट आज भोलिको क्रियाकलापलाई? हामीले जब विज्ञप्ति लिएर जान्छौँ, हुन्छ भनेर भन्नुहुन्छ, हामीले दिएका जुन त्यो अपिलहरू हुन्छन्, ज्ञापन पत्रहरू हुन्छन्, टोकरीमा लगेर फालिदिनुहुन्छ। अब नेपालको गतिविधि त तपाईँलाई थाहा छ, अब राजनीतिक अस्थिरता छ। हिजो हामी ज्ञापन पत्र दिन जाँदाखेरि छुट्टै मन्त्री हुनुहुन्थ्यो, अब अहिले आज हेर्नुहोस् फरक मन्त्रीहरू छन्। फेरि आज अर्को ज्ञापन पत्र दिनलाई फेरि त्यही तरिकाले चाहिँ लिएर जानु पर्यो। हिजो भएको कुराहरू सुनवाई हुँदैन, कार्यान्वयन हुँदैन। त्यसले गर्दा हामी त यो माहौल बिगार्ने सरकारी पक्षको विरोधमा त हुनै पर्ने रहेछ। किनभने जो मन्त्रालय अहिले जुन उतार चढाव आएको छ नि, यसको प्रभाव चाहिँ कस्तो परेको छ व्यापार क्षेत्रमा? बिल्कुलै ठुलो प्रभाव परेको छ। तपाईँको भूकम्पको कुरा, कोभिडको कुरा, यो महामारीको कुराहरू भनेको कुरो यो कसैले बनाएर कसैले गरेर हुने कुराहरू होइन। तर जबसम्म देश अस्थिर रहन्छ तबसम्म यसले ठुलो सङ्कट पैदा गर्दछ। त्यसले गर्दा हामी गरिखाने वर्गको लागि धेरै ठुलो समस्या परेको छ। किनभने हाम्रो मागहरूप्रति सम्बोधन गर्ने निकाय संस्था चाहिँ अहिले चिर निन्द्रामा छ, बिउजिन सकेको छैन। त्यस अर्थले गर्दा अन्यलमा छ भनौँ न। अहिले सरकारी यस्तो स्थितिमा छ, चुनावमा जाने कि पुनर्स्थापना हुने भन्ने दोधारमा बहस अहिले चलिरहेको छ। सडकदेखि होइन, अहिले मिडियादेखि लिएर हरेक ठाउँमा व्यक्ति चिया पसलमा नि यही चर्चा परिचर्चा भएको छ। अब यहाँ त कसरी व्यापार व्यवसाय सञ्चालन गर्ने, कसरी पर्यटन क्षेत्रलाई उत्थान गर्ने, विकास गर्ने, खस्किएको पर्यटन क्षेत्रलाई कसरी उठाउने भन्ने त बहसमा छैनौँ नि त। यति बेला हामी त यति बेला त हामी अर्कै बहसमा छौँ। त्यसले गर्दाखेरि तपाईँहरू ओझेलमा पर्नु भएको छ। बेला बेलामा तपाईँहरू सडक आन्दोलनमा पनि आएको हामीले देखेका छौँ। यो रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिनु पर्यो भनेर, हामीलाई लोन दिनु पर्यो भन्ने कुराहरू पनि गर्नुभएको छ। के छ तपाईँहरूको माग? हामीले सुलभ कर्जाको लागि धेरै अभ्यास गऱ्यौँ, त्यो अहिलेसम्म पाएको अवस्था छैन। त्यसले गर्दा हामीले हाम्रो यो कोभिड संयोजक भविश्वर शर्माको पहलमा कुमारी बैङ्कबाट एउटा बिना धितो 15 लाखभन्दा माथिको लोनको लागि एउटा माहौल बनाएर हिँडेका थियौँ। यो करिब टुङ्गोमा पुगेको छ। 15 लाखसम्म बिना धितो लोन निम्नवर्गीय हामी जस्ता मध्यमवर्गीय व्यवसायहरूको लागि उत्थानको लागि बिना धितो लोन दिने खालको कुराहरूमा एक किसिमको एग्रिमेन्ट भइसकेको छ। यो छिटोभन्दा छिटो चाहिँ लोन दिने कुराहरू। यसको प्रक्रियागत झन् ढिलो होला नि त, प्रक्रिया पनि पुरा गर्नुपर्ने होला। कसरी लोन लिने? त्यो तपाईँको 3 जनाको सामूहिक
जमानीमा दिइने लोन हो र यसको लागि हाम्रो संयोजक भवि शर्माले बहुत मेहनत गर्नुभयो र यो करिब करिब टुङ्गोमा पुगेको अवस्था छ र छिटै व्यवसायहरूले चाहिँ यो लोन प्राप्त गर्ने कुराहरू छ र हामी चाहन्थ्यौँ सुलभ कर्जा लोन जुन त्यो मौद्रिक नीति अनुसार व्यवसायहरूलाई दिने यो 50 अर्बको जुन छुट्याएको भनेको थियो त्यसको लागि हामीले धेरै ट्राई गऱ्यौँ। यो लोनहरू के भयो त भन्दा पछि हामी फलो गर्न पनि गयौँ तर बुझ्दाखेरि अलि ठुलाबडा जसको पहुँच छ जसको साथमा मन्त्रीहरू छन् हैन त्यस्ता मान्छेहरू त्यस्ता कम्पनीहरू बोली बिक्नेहरूले जस्तै तारे होटेलहरूले जस्तै यो होटेल म्यारियट भन्नेले पाएको रहेछ जस्तै यो होन्सी सिमेन्टहरूले पाएका रहेछन् यी ठुला बिजनेस कम्पनीहरूले पाएका छन् भनेदेखि हाम्रो त त्यो पहुँच त्यहाँ पुर्याउन सक्ने अवस्था छैन। हामी मध्यमवर्गीय निम्नवर्गीय व्यवसायहरूको आवाज त कसैले सुन्दैन। त्यसले गर्दाखेरि हामीलाई सरकारबाट पाउने जुन एउटा सुलभ कर्जा लोन थियो त्यो हामीले पाउन सकेनौँ। हामीले विद्युत प्राधिकरणबाट पाउने जुन त्यो डिमान्ड शुल्क त्यो हामीले पाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीलाई अब ट्याक्सको कुरा गर्नुहुन्छ भनेदेखि एउटा ठमेल एउटा सानो एरियाबाट अन्यको तुलनामा अरूको भन्दा बढी नै ट्याक्स हामीले तिरेका छौँ। यो अवस्थामा सबभन्दा बढी मारमा परेका हामी पर्यटन व्यवसायहरूको लागि सरकार संवेदनशील भएर अलिकति भरथेक गर्न सक्दैन भनेदेखि हामीले यो सरकारप्रति कुनै पनि आशा गर्ने ठाउँ रहेन। त्यसले गर्दा हामी आफ्नै लागि आफ्नै तरिकाले केही प्राप्त गर्न सकिन्छ कि भनेर हामी कहिले अर्को बैंकमा चाहिँ एउटा गुनासो गर्न गइरहेका छौँ र यो एउटा हामीले एउटा सानो उपलब्धि नै भन्नुपर्छ त्यो एउटा कुमारी बैंकसँग अब तपाईहरुले आन्तरिक बाह्य पर्यटक त अब भनौँ न आउलान् हैन त्यसको लागि तपाईहरु त्यो प्रयास त गर्नु नै भएको होला। आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हजुर कुनै योजना बन्नु भएको छ? हामीले आन्तरिक पर्यटन प्रवर्धनको लागि हामीले अब ठमेलको विषयमा धेरै कुराहरू गर्यौं। हामीले ठमेललाई मात्रै पर्यटनको केन्द्र बनाएर पनि भएन। हामी त होल नेपालमा मैले भने काभ्रेको कुरा गरेँ, तपाईको नुवाकोटको कुरा छ, धादिङको कुरा छ, तपाईको पश्चिमतिर हुम्ला जुम्लाको कुरा हुन्छ। यी सम्पूर्ण समग्र गाउँदेखि सहरसम्म कुना काप्चामा रहेका सम्पूर्ण ठाउँहरू पर्यटन गन्तव्यको लागि लायक छन्। हामीले पोखरा मात्रै नभई लुम्बिनी मात्रै नभई चितवन मात्रै नभइकन हामीले हर नेपालका कुना काप्चाहरूलाई चाहिँ एउटा पर्यटनको हब बनायौँ भनेदेखि त्यहाँ बस्ने लोपोन्मुख जातिदेखि लिएर जोसुकैलाई पनि एउटा राहत मिल्ने कारणले गर्दाखेरि मैले होल नेपाललाई यसो नेपालमा राउटेको कुरा गरौँ न। त्यही त हामी राउटे जाति त सहज रूपमा हेर्न पाउँदैन, देख्न पाउँदैन। हजुर हामी जातिको कुरा गरौँ यस्ता जाति यस्ता भेषभूषा छन् त हामीसँग। हजुर हो तिनै कुराहरूको अध्ययनको लागि पनि यो एउटा अभियान एकदमै मूर्त हुन सक्छ। त्यसले गर्दाखेरि पनि हामीले यी प्रमुख गन्तव्यभन्दा बाहेक होल नेपालमा रहेका सबै कुना काप्चालाई पनि हामीले पर्यटन हबको रूपमा एउटा परिचय दिन सक्नुपर्छ, परिचय गराउन सक्नुपर्छ। पुरै नेपाल पर्यटनको केन्द्र भयो भने तपाईको ती राउटे हैन ती चेपाङहरूले पनि ओहो भनेर एउटा पर्यटन भन्ने के रहेछन् भन्ने कुरो बुझ्न पाउने अवसर हुन्छ र जुनसुकै क्षेत्रलाई पनि उकास्ने एउटा वातावरण बन्छ। नेपालमा यो पर्यटन क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? विकास भएको छ पहिलेको तुलनामा? धेरै भएको छ। तपाईको पहिलेको तुलनामा जति एउटा सीमित एरियामा सीमित व्यक्तिको पहुँचमा पर्यटन क्षेत्र थियो भने अहिले यो वाइड भएको छ, असीमित छ। त्यसले गर्दा यो क्षेत्रमा लागेर उपलब्धि हासिल गर्ने खालको कुरा एकदमै पोजिटिभ छ, सबैले गर्न सकिन्छ। हामी यसलाई प्रोडक्ट भन्दा पनि हामीले एउटा सर्भिस बेच्ने कार्यले बढी प्राथमिकता पाउँछ। सर्भिस भनेको तपाईको बिना लगानी, सर्भिस बेच्नलाई कुनै लगानी चाहिँदैन। प्रोडक्ट बेच्नको लागि तपाईको लगानी चाहिन्छ भने सर्भिस बेच्नको लागि लगानी चाहिँदैन। सर्भिस भनेकै त्यो हो तपाईको मिठो बोलीमा पैसा छ। त्यही त नेपालका नदी नालाहरू विश्वका एउटा राफ्टिङको लागि उत्कृष्ट छन्। सही हो। हिमालहरू हैन, अग्ला हिमालहरू, त्यसपछि झरनाहरू यहाँले भनिरहनु भएको छ। खानेकुराहरू प्राकृतिक संस्कृति रूपमा धनी छ नेपाल। हजुर तपाईहरु जस्तो व्यक्तिहरूले र नेपाललाई चिनाउनको लागि पर्यटकीय क्षेत्रबाट
प्रयास त गर्नुभएको छ। सरकारी तर्फबाट कतिपय कुरामा नियत र नीतिको पनि अभाव भएको महसुस गर्नुभएको छ। नीति ठिक छ? पर्यटकीय नीतिहरू हुन्छ नि? होइन, नीति कुराहरू सबै राम्रा छन्। सबभन्दा समस्याको कुरो कार्यान्वयन हुँदैन। कारण त कर्मचारी कारणले हुँदैन। नियति भनौँ, जुन कुराहरू यो हुन्छ भनेर हामीले एउटा नीति नियम बनाइन्छ, जब त्यो कार्यान्वयन हुँदैन भने त्यो नीति नियम कुराको के अर्थ र? जतिसुकै राम्रो भए तापनि जुन कुराहरू कार्यान्वयन नै हुँदैन, त्यसले गर्दाखेरि कुराहरू राख्दैमा, कुराहरू गर्दैमा, नीति नियमहरू कानुन बनाउँदैमा त्यसले सार्थकता पाउँदैन। त्यसले गर्दाखेरि पनि हामीले कार्यान्वयन गर्नु पर्यो, कुनै पनि कुराहरूलाई व्यवस्थित गर्नु पर्यो र मात्रै हामीले सोचेको ठाउँमा पुग्न सक्छौँ। नत्र भनेदेखि कुराले मात्रै के हुनेवाला छैन। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो टेलिभिजन मार्फत मेरा आफ्ना भनाइहरू यहाँ राखिदिन दिने अवसर दिनुभयो, यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि म एकदमै आभारी छु। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विश्व संवादमा ठमेल पर्यटन विकास परिषदका सचिव बद्री प्रसाद तिमसिनासँग ठमेलको अहिले पछिल्लो अवस्था, कोरोनाको प्रभाव र सँगसँगै आगामी योजना के कस्ता रहेका छन् र व्यवसायहरूको अवस्था लगायतका विषयमा रहेर कुराकानी गर्यौं। कार्यक्रम विश्व संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।